राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा 5वटा विधेयक प्रमाणीकरण, परराष्ट्र मन्त्री खड्का र चिनिया नेता लीबीच भेटवार्ता, नेपाली भूमिमा चीन विरोधी गतिविधि हुन नदिने प्रधानमन्त्री शेरबहादुर देउवाको प्रतिबद्धता, माधव नेपालको पार्टीले 3% मत पनि कटाउँदैन भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई, देशमा समृद्धि ल्याउन एमालेले चुनाव जित्नु पर्नेमा जिकिर, निलम्बित प्रधान न्यायाधीश चौबराको बयान सकियो, महाभियोग सिफारिस समितिको प्रवक्ताको जिम्मेवारी लक्ष्मी प्रसाद गौतमलाई, नासले अनुसन्धानमा चासो नदिएको शिक्षा मन्त्री देवेन्द्र पौडेलको भनाई, राष्ट्रिय आविष्कार केन्द्रलाई 1 करोड रुपियाँको पुरस्कार, संसदीय सुनाई प्रक्रियाको समयावधि घटाउने कुरामा सांसदहरूबीच मतबाजी हो, चोभार सुक्खा बन्दरगाहलाई निर्यात बन्दरगाह बनाउनु पर्ने, नेपाल राजस्व परामर्श समितिका अध्यक्ष महेश प्रसाद दाहालको भनाई, उत्तरी सीमा नाकाहरू दशैं अगाडि खुल्ने, विश्व बैंकबाट करिब 35 अर्ब रुपियाँ ऋण लिने सरकारको निर्णय, महिलाहरूलाई आर्थिक रूपले आत्मनिर्भर बनाउनु पर्ने, महिला बाल विकास तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीको भनाई, नेप्से परिसूचक 21.30 अङ्कले वृद्धि र साफ महिला च्याम्पियनसिपमा भारतलाई हराउँदै बङ्गलादेश समूह विजेता बन्यो। दर्शक महानुभाव नमस्कार, नेपाली समाचारको सच्चा पहरेदार हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। आज मिति विक्रम सम्वत 2079 साल भदौको 29 गते बुधबार, इस्वी सम्वत सन् 2022 सेप्टेम्बर 14 तारिक। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज अपडेटहरू, आज दिनभर कहाँ के हुँदैछ, तपाईलाई काम लाग्ने, हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि तपाईले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। दर्शक महानुभाव, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा 5वटा विधेयक प्रमाणीकरण भएको प्रसङ्गबाट। राष्ट्रपति विद्यादेवी भण्डारीले संघीय संसदको दुवै सदनको बैठकबाट पारित भएर आएका 5वटा विधेयक प्रमाणीकरण गर्नु भएको छ। राष्ट्रपति भण्डारीले मंगलबार विधेयकहरू नेपालको संविधानको धारा 113 को उपधारा 2 बमोजिम प्रमाणीकरण गर्नु भएको राष्ट्रपति कार्यालय शीतल निवासले जनाएको छ। उहाँले तथ्याङ्क सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2079, स्ट्यान्डर्ड नाप र तौल ऐन 2025 लाई संशोधन गर्न बनेको विधेयक 2079, प्रत्यायन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक, सार्वजनिक पद धारण गर्ने व्यक्तिको शपथ सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2079 र योगमाया आयुर्वेद विश्वविद्यालयको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2079 प्रमाणीकरण गर्नु भएको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता सम्बन्धी विधेयक भने प्रमाणीकरण गर्नु भएको छैन। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्कासँग चिनिया जनकांग्रेसका अध्यक्ष ली चान्सुले शिष्टाचार भेटवार्ता गर्नु भएको छ। मंगलबार दिउँसो भएको भेटवार्तामा नेपाल र चीन दुवै देशका अन्य विशेष कर्मचारी सहितको प्रतिनिधि मण्डल सहभागी थियो। खड्का र चान्सुले आपसी हितका विषयमा छलफल गर्नु भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। परराष्ट्र मन्त्री खड्काले नेपाल चीन नाकामा देखिएका समस्या समाधानतर्फ पनि चिनिया जनकांग्रेसका अध्यक्ष चान्सुको ध्यानाकर्षण गराउनु भएको थियो। सोमबार नेपाल भ्रमणमा आउनुभएका अध्यक्ष लीले राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग पनि भेटवार्ता गर्नु भएको थियो। प्रधानमन्त्री शेरबहादुर देउवाले नेपाल र चीनबीच बहुआयामिक सम्बन्ध रहेको बताउनु भएको छ। जनवादी गणतन्त्र चीनको राष्ट्रिय जनकांग्रेसका अध्यक्ष ली चान्सुको नेतृत्वमा आएको चिनिया प्रतिनिधि मण्डलले मंगलबार सिंहदरबारमा गरेको शिष्टाचार भेटवार्ताका क्रममा प्रधानमन्त्री देउवाले नेपालको परराष्ट्र नीति पञ्चशीलको सिद्धान्तमा आधारित रहेको जानकारी दिँदै नेपाल एक चीन नीतिप्रति प्रतिबद्ध रहेको बताउनुभयो। भेटमा प्रधानमन्त्री देउवाले चीनका विरुद्ध नेपाली भूमिमा कुनै पनि गतिविधि गर्न नदिने प्रतिबद्धता समेत जनाउनुभयो। उहाँले नेपालको आर्थिक सामाजिक क्षेत्रमा विगत लामो समयदेखि चीनले गर्दै आएको सहयोगको प्रशंसा गर्नुभयो। सोमबार सभामुख अग्निप्रसाद सापकोटासँग भएको सम्झौताप्रति खुसी व्यक्त गर्दै प्रधानमन्त्री देउवाले त्यो सम्झौताले दुई देशबीचको सम्बन्ध थप बलियो बनाउने विश्वास व्यक्त गर्नुभयो। सिंहदरबारमा भएको दुई देशका प्रतिनिधि मण्डल स्तरीय भेटवार्ताका क्रममा जनवादी गणतन्त्र चीनको राष्ट्रिय जनकांग्रेसका अध्यक्ष चान्सुले दुई देशबीच 6 दशकभन्दा लामो समयदेखि असल छिमेकीका रूपमा मैत्रीपूर्ण सम्बन्ध स्थापित हुँदै आएको बताउनु भएको थियो। उहाँले चीनमा भर्खरै गएको भूकम्पमा नेपालले व्यक्त गरेको सहानुभूतिप्रति धन्यवाद समेत दिनुभयो। अध्यक्ष चान्सुले सन् 1960 को दशकमा
तत्कालीन प्रधानमन्त्री बीपी कोइराला र चिनिया नेतृत्वबीच भएको समझदारी भेटघाट र भ्रमणको स्मरण पनि गर्नुभयो। उहाँले नेपालले आउँदो असोज 3 मा मनाउन लागेको नेपालको संविधान दिवसको शुभकामना पनि दिनुभयो। उहाँले नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता र राष्ट्रिय एकताका सन्दर्भमा चीन गम्भीर र सचेत रहेको पनि उल्लेख गर्नुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एकीकृत समाजवादीले मक्सिरमा हुने चुनावमा थ्रेसहोल्ड नकटाउने दावी गर्नु भएको छ। मंगलबार नेपाल लोकतान्त्रिक तमु संघको दोस्रो सम्मेलनको पोखरामा उद्घाटन गर्दै अध्यक्ष ओलीले माधव नेपालको पार्टीले 3% मत कटाउन नसक्ने बताउँदै चुनावसम्म पुग्दा त्यो पार्टीमा कार्यकर्ता नै नरहने दावी गर्नुभयो। उहाँले भन्नुभयो, यो भविष्यवाणी भयो, लेखेर राख्नुहोस्। माधव नेपालले 3% पनि कटाउँदैनन्, 1 सिटसम्म जिताइदिनु त्यो विचार नै नभएको पार्टी हो। कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले सत्ता गठबन्धनले देश बर्बादीमा लगेको आरोप लगाउनुभयो। सत्ता गठबन्धनले देश बर्बादीतर्फ धकेलिरहेको छ, परराष्ट्र सम्बन्ध बिगारेको, राष्ट्रियता सङ्कट उत्पन्न पारिरहेको छ। उहाँले भन्नुभयो, यो सरकारले स्वाधीनताको स्वतन्त्रताको उपयोग गर्ने हिम्मतै गर्दैन। सत्ता प्राप्ति, सत्ता जोगाउने र लुटतन्त्र गर्ने उसको उद्देश्य हो। देश विकास र जनताप्रति उत्तरदायी हुने कुनै काम गरेको छैन। देशको अर्थतन्त्र ओह्रालो लागिरहेको अवस्थामा सत्ता गठबन्धनले बजेट बढाउन केही व्यापारिक प्रतिनिधि राखेर करको दर तोकेको उहाँले बताउनुभयो। उहाँले एमसीसी र एमसीसीबाट नेपालमा शक्ति राष्ट्रको चलखेल बढेको पनि दावी गर्नुभयो। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न एमालेले चुनाव जित्नुपर्ने जिकिर गर्नु भएको छ। मंगलबार पोखरामा सुरु भएको नेपाल लोकतान्त्रिक तमु संघको दोस्रो राष्ट्रिय सम्मेलन उद्घाटन गर्दै उहाँले भन्नुभयो, देश र जनताका साथै विकासका र समृद्धिका लागि एमालेले चुनाव जित्नुपर्छ। अध्यक्ष ओलीले लोकतन्त्रलाई सही गन्तव्यमा डोराउन र संविधान कानून गर्नका लागि पनि एमालेले आउँदो चुनावमा एमालेको दरिलो उपस्थिति हुनुपर्ने औँल्याउनुभयो। उहाँले बहुदलीय परिपाटीमा हुने नियमित प्रक्रियाको चुनाव जस्तो नभएर आउँदो चुनाव देशमा समृद्धि ल्याउन संविधान कानून गर्न महत्त्वपूर्ण रहेको पनि बताउनुभयो। नागरिकले आत्मविश्वास गुमाउँदा देश अप्ठ्यारोमा पर्ने उल्लेख गर्दै अध्यक्ष ओलीले त्यस्तो स्थिति आउन नदिन नहुने बताउनुभयो। उहाँले विकास र समृद्धिको राष्ट्रिय सङ्कल्प हासिल गर्न सबै पक्षलाई एकताबद्ध हुन आग्रह गर्नुभयो। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवारालाई पूरक प्रश्न सोध्ने विषयमा आवश्यक निर्णय लिन आज पनि महाभियोग सिफारिस समितिको बैठक बोलाइएको छ। समितिको मंगलबार सिंहदरबारमा बसेको बैठकमा निलम्बित प्रधान न्यायाधीश जवारासँग बयान लिने क्रम सकिएपछि पूरक प्रश्न सोध्ने विषयमा आवश्यक निर्णय लिन आज बिहान 9 बजे समितिको बैठक पुनः बोलाइएको हो। जवारासँगको प्रश्न उत्तर सहितको बयान लिने काम सकिएकाले पूरक प्रश्न सोध्ने विषयमा आवश्यक निर्णय लिन बैठक बोलाउने निर्णय गरिएको समितिका प्रवक्ता लक्ष्मी प्रसाद गौतमले जानकारी दिनुभयो। यसैबीच प्रतिनिधि सभा अन्तर्गतको महाभियोग सिफारिस समितिको प्रवक्ताको जिम्मेवारी लक्ष्मी प्रसाद गौतमलाई दिएको छ। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवारामाथि लगाइएको महाभियोग छानबिन गर्न गठित सो समितिको मंगलबार सिंहदरबारमा बसेको बैठकले गौतमलाई प्रवक्ताको जिम्मेवारी दिने निर्णय गरेको हो। समितिको काम कारबाहीको बारे भ्रमपूर्ण सूचना जनतामा नजाओस् भनेर समितिका सचिव गौतमलाई प्रवक्ताको जिम्मेवारी दिने निर्णय गरिएको समितिका सदस्य एवं कांग्रेस नेता मीनबहादुर विश्वकर्माले जानकारी दिनुभयो। सबै राजनीतिक दलका प्रतिनिधिहरू भएकाले गौतमलाई प्रवक्ता तोक्ने काममा कुनै विवाद समितिमा नभएको पनि उहाँले स्पष्ट पार्नुभयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले सरकारले स्थापना गरेको नेपाल एकाडेमी अफ साइन्स एन्ड टेक्नोलोजी नासले अनुसन्धानको विषयमा चासो नदिएको गुनासो गर्नु भएको छ। मंगलबार गैर आवासीय नेपाली संघले राष्ट्रिय आविष्कार केन्द्र र महावीर पुनलाई 1 करोड रुपियाँको भवन कीर्ति रत्न पुरस्कारको सम्मान कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। मन्त्री पौडेलले नासका बारेमा दिनौं छलफल भए पनि अनुसन्धानका बारेमा नासमा रहेका व्यक्तिहरूलाई नै चासो नरहेको बताउनु भएको हो। उहाँले नासमा रहेका व्यक्तिहरू अनुसन्धानमा भन्दा बाहिरी कुरामा चासो देखाउने गरेको बताउनु भयो। मन्त्री पौडेलले नासका अनुसन्धान केन्द्रहरू विश्वविद्यालयसँगको सहकार्यमा अघि बढाउने पहल कदमी थालिएको बताउनु भयो। उहाँले नेपालमा अनुसन्धानका कार्यक्रम अघि बढाउन सके नयाँ प्रतिभा भएका युवा पुस्तालाई सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। यसैबीच राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष महावीर पुन नेतृत्वको राष्ट्रिय आविष्कार केन्द्रलाई 1 करोड रुपियाँ राशिको भवन कीर्ति रत्न पुरस्कार प्रदान गरिएको छ। मंगलबार गैर आवासीय नेपाली संघ र बीबी फाउन्डेसनको संयुक्त पहलमा काठमाडौँमा एक कार्यक्रम आयोजना गरी पुन नेतृत्वको राष्ट्रिय आविष्कार केन्द्रलाई 1 करोड रुपियाँको भवन कीर्ति रत्न पुरस्कार प्रदान गरिएको हो। कार्यक्रममा पुरस्कार ग्रहण गर्दै राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष पुनले आविष्कार केन्द्रलाई माथिल्लो स्तरमा पुर्याउन आवश्यक रहेको बताउनुभयो। उहाँले एउटा मात्र आविष्कार केन्द्र नभई धेरैभन्दा धेरै आविष्कार केन्द्र खोल्नुपर्ने बताउनुभयो। आविष्कार केन्द्रहरू खोलेर देशको अर्थतन्त्र सुधार्न सके देशलाई कसैले पनि हेप्न नसक्ने उहाँको भनाइ थियो। देशमा नयाँ प्रविधिको विकास भएको खण्डमा नेपालीहरू रोजगारीका लागि बाध्य भएर विदेश जानुपर्ने पुनले बताउनुभयो। उहाँले आविष्कार केन्द्रहरूलाई उच्च प्राथमिकता नदिने हो भने देशको उन्नति कहिले नहुने
दावी गर्नुभयो। अध्यक्ष पुनले हाइवे, विमानस्थल र विश्वविद्यालय मात्रै खोलेर देशको अर्थतन्त्र सुधार हुन नसक्ने बताउनुभयो। कार्यक्रममा ओशो तपोवन नेपालका संस्थापक स्वामी आनन्द अरुणले नेपाल प्रत्येक वर्ष गरिब बन्दै गएको बताउनुभयो। उहाँले दक्षिणी एसियामा विकासको ठूलो नारा दिए पनि नेपाल सबभन्दा गरिब देशमा स्थापित रहेको दावी गर्नुभयो। उहाँले विकासप्रति चिन्तनशील हुन जरुरी रहेको बताउनुभयो। डिबी फाउन्डेसनका अध्यक्ष एवं गैर-आवासीय नेपाली संघका पूर्व अध्यक्ष भुवन भट्टले 10औं सम्मेलनका अवसरमा भवन कीर्ति पुरस्कारको घोषणा गर्नुभएको हो। यो पुरस्कार हरेक 2 वर्षमा प्रदान गरिने बताइएको छ। सर्वोच्च अदालतका लागि प्रस्तावित न्यायाधीशहरूको संसदीय सुनाई प्रक्रियाको समयावधिमा सांसदहरूबीच मत बाजिएको छ। संसदीय सुनाई प्रक्रियाको समयावधि घटाएर भए पनि सुनाई प्रक्रिया टुङ्गाउने भन्ने बारेमा सांसदहरूबीचमा नै मत विभाजन भएको हो। मंगलबार सिंहदरबारमा बसेको समितिको बैठकमा समिति सभापति लक्ष्मणलाल कणले 10 दिनभित्र उजुरी आह्वान गर्ने समय घटाएर भए पनि सार्वजनिक महत्त्वका पदमा प्रस्तावित व्यक्तिहरूलाई नियुक्त गर्ने प्रस्ताव गर्नु भएको थियो। सभापति कणको प्रस्तावमा सांसदहरूले आफ्नो धारणा राख्नुभयो। नेपाली कांग्रेसका सांसद मीन विश्वकर्मा, नेकपा माओवादी केन्द्रका सांसद देव गुरुङले समितिले 10 दिनभित्र उजुरी आह्वान गर्ने समय घटाएर भए पनि सार्वजनिक महत्त्वका पदमा प्रस्तावित व्यक्तिहरूलाई नियुक्ति गर्नुपर्ने बताउनुभयो। तर नेकपा एमालेका सांसद सुरेन्द्र पाण्डे र खिमलाल भट्टराईले निर्वाचनको मुखमा सर्वसाधारणको अधिकारको कटौती गर्न नहुने बताउनुभयो। बैठकमा बोल्दै नेपाली कांग्रेसका सांसद मीनबहादुर विश्वकर्माले संविधानले 10 दिनभित्र उजुरी आह्वान गर्ने कुराको अधिकार दिएको भए पनि त्यसलाई कम गरेर आफ्नो जिम्मेवारी पूरा गर्नुपर्ने बताउनुभयो। नेपाल राजस्व परामर्श समितिका अध्यक्ष महेश प्रसाद दाहालले समितिले आगामी आर्थिक वर्षमा सरकारले बजेटमा व्यवस्था गर्नुपर्ने नीतिको विषयमा पौष महिनाभित्र नै सुझाव पेश गर्ने बताउनु भएको छ। मंगलबार समितिको कार्यालयमा भएको वैदेशिक व्यापार सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा बोल्दै समितिले व्यावसायिक संस्था तथा निजी क्षेत्रको सुझाव सहितको प्रतिवेदन पौष महिनाभित्र बुझाउने बताउनु भएको हो। उहाँले सरकारले आगामी आर्थिक वर्षको बजेटमा नै समावेश गर्नुपर्ने विषयमा प्रतिवेदन बनाउनको लागि 5 वटा समिति बनाएर काम गरिरहेको बताउनुभयो। अध्यक्ष दाहालले समितिले प्रदेश स्तरको राजधानीहरूमा गएर त्यहाँका व्यवसायी र सरकारी निकायहरूको सुझाव समेत लिने तयारी भएको बताउनुभयो। उहाँले पछिल्लो समय आर्थिक क्षेत्रमा देखिएका समस्या र सम्भावित राजस्व विस्तारको क्षेत्रका विषयमा पनि 8 वटा अध्ययन सुरु गरिएको बताउनुभयो। अध्यक्ष दाहालले चोभार सुक्खा बन्दरगाहलाई निर्यात बन्दरगाहको रूपमा लैजान सरकारलाई सुझाव दिएको बताउनुभयो। उहाँले सरकारले निर्यात बन्दरगाह बनाएर निर्यातको लागि उद्योगी व्यवसायहरू काठमाडौँ बाहिर जानु नपर्ने बताउनुभयो। भन्सार विभागका निर्देशक मणिराम पौडेलले उत्तरी सीमा नाकाहरू दशैं अगाडि नै खुल्ने बताउनु भएको छ। मंगलबार समितिको कार्यालयमा भएको वैदेशिक व्यापार सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा बोल्दै निर्देशक पौडेलले चीन पक्षहरूसँग छलफल गरेर दशैं अगाडि नै नाका खोल्ने तयारी भएको बताउनु भएको हो। उत्तरी नाकामा नेपालको कोभिड-19 सम्बन्धी स्वास्थ्य मापदण्ड कमजोर भएको भन्दै नाका बन्द गरिएको चीन पक्षले बताउने गरेको उहाँको भनाइ छ। निर्देशक पौडेलले अहिले दुवै पक्षको छलफलमा नेपालतर्फको नाकामा स्वास्थ्य मापदण्ड कडाई गरेर चीन सीमा खुला गर्ने पक्षमा रहेको बताउनुभयो। उहाँले पछिल्लो समय बैंकहरू मार्फत $500 सम्मको डेबिट कार्ड दिएपछि हुलाकबाट अवैध कारोबार बढेको बताउनुभयो। उहाँले एउटै व्यक्तिहरूले एबी नाममा डिजिटल कारोबार गरेर हुलाक मार्फत व्यापार गर्ने गरेको जानकारी आएको बताउनुभयो। सरकारले विश्व बैंकबाट यातायात तथा व्यापार आबद्धता अभिवृद्धि कार्यक्रमका लागि प्राप्त हुने $275 मिलियन अमेरिकी डलर अर्थात् करिब 35 अर्ब रुपैयाँ सहुलियतपूर्ण ऋण सहायता स्वीकार गर्ने निर्णय गरेको छ। भदौ 27 गते बसेको मन्त्री परिषदका निर्णयहरू सुनाउँदै सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले यस्तो बताउनु भएको हो। उहाँले सरकारले महिला संरक्षण तथा उत्थान प्रणाली सुदृढीकरण परियोजनाको लागि एसियाली विकास बैंकबाट प्राप्त हुने $12 मिलियन अमेरिकी डलर अनुदान सहायता स्वीकार गर्ने वार्ता टोली गठन गर्ने निर्णय गरेको पनि बताउनुभयो। उहाँका अनुसार सरकारले प्रहरी वरिष्ठ उपरीक्षक निरञ्जन विष्टलाई राष्ट्रिय स्वतन्त्रता केन्द्रको प्रहरी कर्मचारीतर्फ प्रहरी नायब महानिरीक्षक पदमा बढुवा नियुक्ति गर्ने, महालेखा परीक्षक टङ्कमणि शर्मा ढङ्गालको नेतृत्वको टोलीलाई अन्तर्राष्ट्रिय सर्वोच्च लेखा परीक्षण संस्थानहरूको संगठनको 24औं महाधिवेशनमा सहभागिता जनाउन स्वीकृति दिने, विरुजी फ्रसोट अनुगमन समितिको सचिवालयमा आर्थिक वर्ष विक्रम सम्वत 2079-80 का लागि राजपत्राङ्कित स्तरको दरबन्दी स्वीकृत गर्ने, संयुक्त राज्य अमेरिकाको वाशिंगटन डीसीमा आयोजना हुने विश्व बैंक समूह र अन्तर्राष्ट्रिय मुद्रा कोषको संयुक्त वार्षिक बैठकमा भाग लिन अर्थमन्त्री नेतृत्वको प्रतिनिधि मण्डललाई स्वीकृति दिने निर्णय पनि गरेको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीले महिलाहरूलाई आर्थिक रूपले आत्मनिर्भर बनाउन जरुरी रहेको बताउनु भएको छ। मंगलबार काठमाडौँको बुढा नीलकण्ठमा निर्माण गरिएको समाज कल्याण परिषदको व्यावसायिक तालिम केन्द्र भवनको उद्घाटन गर्दै मन्त्री रेग्मीले सो कुरा बताउनु भएको हो। त्यस अवसरमा उहाँले सो भवन महिलाहरूलाई आधारभूत तालिम दिई दक्ष बनाउन उपयोग हुने विश्वास समेत व्यक्त गर्नुभयो। मन्त्री रेग्मीले सो भवनलाई उद्देश्यमूलक ढङ्गले सञ्चालन गर्न समाज कल्याण परिषदका पदाधिकारीहरूलाई निर्देशन समेत दिनुभयो।
उहाँले भन्नुभयो, महिलाहरूलाई आत्मनिर्भर बनाउन जरुरी छ। यो तालिम केन्द्र पनि भाडामा लाग्ने छैन। यसले महिलाहरूलाई तालिम दिएर उपलब्धिमूलक बनाउनेछ। यसका लागि आवश्यक सहयोग गर्न मन्त्रालय तयार रहेको छ। पछिल्लो समय निरन्तर रूपमा घट्दै आएको नेप्से परिसूचक मंगलबार वृद्धि भएको छ। मंगलबार नेप्से सूचक 21.30 अङ्कले बढेर 1934.04 बिन्दुमा पुगेको छ। त्यस्तै सेन्सिटिभ इन्डेक्स 3.83 अङ्कले बढेको छ भने फ्लोट इन्डेक्स 1.71 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 1.59 अङ्कले बढेको छ। मंगलबार कारोबार आएका 231 कम्पनीको 31,46,996 किता सेयर 92 करोड 25,74,409 रुपियाँमा कारोबार भएको छ। सोमबार 26,13,450 किता सेयर 83 करोड 16 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको थियो। मंगलबार कारोबारमा आएका 13वटै उपसमूहको सूचक सकारात्मक देखिएको छ, जसमा फाइनान्स उपसमूहको सूचक सबभन्दा धेरै 2.13% बढेको छ। बाँकी उपसमूहको 1% भन्दा बढीले बढेको छ। र नेपालमा चलिरहेको 6औं संस्करणको महिला साफ च्याम्पियनशिप फुटबलमा बंगलादेशले भारतलाई हराएको छ। दशरथ रंगशालामा भएको खेलमा भारतलाई 3-0 गोलले हराउँदै बंगलादेश सम्म विजेता बनेको हो। बंगलादेशका लागि मोसमाता सिराज जहान सेपनाले 2 र कृष्ण रानी सरकारले 1 गोल गरे। भारत भने उपविजेता बनेको छ। यो सँगै सेमिफाइनल समीकरण पूरा भएको छ। यो सँगै बंगलादेशले साफ महिला च्याम्पियनशिपमा भारतलाई पहिलो पटक हराएको छ। यस्तै भारतले महिला साफ च्याम्पियनशिपको इतिहासमा पहिलो पटक हार बेहोरेको छ। समूह बीबाट नेपाल र भुटान सेमिफाइनलमा पुगिसकेका छन्। नेपालले अब फाइनल प्रवेशका लागि भारतसँग खेल्नेछ। हस्त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।